नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। जमसमका लागि उडेको तारा एयरको यात्रुवाहक विमान दुर्घटनाग्रस्त, 21 जना यात्रुको शव फेला, 1 जनाको अज्ञात। बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन संशोधनको विधेयक संसदमा चाँडै प्रस्तुत गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रतिनिधि सभामा काङ्ग्रेसका 4 जना सांसदद्वारा हदम्याद संशोधन गर्न संकल्प प्रस्ताव दर्ता। प्रदेश 1 को प्रदेश सभाको 10औं तथा बजेट अधिवेशन आजदेखि सुरु। जेठ 25 गते नीति तथा कार्यक्रम प्रस्तुत गरिने। उदयपुरको कटारी नगरपालिका 14 भदौरीमा ट्रक दुर्घटना, चालकसहित 4 जनाको घटनास्थलमै मृत्यु। सुनसरीको इटहरीबाट पिस्तोल र लागु औषधसहित 3 जना पक्राउ, अमेरिकन पिस्तोल बरामद। धरान महानगरको कार्यपालिका सदस्यमा एमाले वर्चस्व कायम, नगरसभामा सदस्य संख्या 64 पुग्यो। र 15औं गणतन्त्र दिवसको अवसरमा धरानको सरस्वती बाल आश्रमका बालबालिकाहरूलाई खाना तथा शैक्षिक सामग्री वितरण। अब खबर विस्तारमा। जमसमका लागि उडेको तारा एयरको यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएको पाइएको छ। आइतबार बिहानबाट सम्पर्कविहीन बनेको विमान दुर्घटनाग्रस्त अवस्थामा भेटिएको नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ। विमानमा चालक दलसहित 22 जना रहेका थिए। हालसम्म 20 जनाको शव फेला परिसकेको छ। 1 जनाको हाल निकाल्ने क्रममा रहेको छ भने 1 जनाको शव अज्ञात रहेको प्राधिकरणका प्रवक्ता देवचन्द्रलाल कर्णले जानकारी दिनुभयो। नागरिक उड्डयन प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले फिस्टेल एयरको हेलिकप्टरले मुस्ताङ जिल्लाको थासाङ गाउँपालिका वडा नम्बर 2 को सानुसरे भन्ने ठाउँमा 14,500 फिटको उचाइमा विमान दुर्घटना भएको पुष्टि गरेको जनाएको छ। प्रवक्ता कर्णले हालसम्म नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीय सहित 23 जना दुर्घटनास्थलमा पुगिसकेका छन्। विमान दुर्घटनास्थलमा पुगेका स्थानीय इन्द्रसिंह शेरचन्दले विमान क्षतविक्षत अवस्थामा भेटिएको बताउनुभयो। के कारणले दुर्घटना भएको हो पत्ता लगाउन सरकारले 5 सदस्यीय आयोग गठन गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वरिष्ठ एरोनटिकल इन्जिनियर रतीश चन्द्र लाल सुमन अध्यक्ष तथा दुर्घटना जाँच इन्चार्ज रहने गरी आयोग गठन गरेको हो। बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन संशोधनको विधेयक संसदमा चाँडै प्रस्तुत गरिने प्रधानमन्त्री शेरबहादुर देउवाले बताउनु भएको छ। बलात्कार तथा यौन हिंसामा हालको कानुन अनुसार 1 वर्षको हदम्याद रहेको छ। उक्त हदम्याद संशोधन गर्नका लागि संसदमा चाँडै प्रस्तुत गर्न लागि उहाँले बताउनुभयो। यसैबीच प्रतिनिधि सभामा बलात्कार मुद्दामा हदम्याद हटाउन माग गर्दै संकल्प प्रस्ताव दर्ता भएको छ। नेपाली काङ्ग्रेसका 4 जना सांसदले संकल्प प्रस्ताव दर्ता गरेका छन्। मुलुकी अपराध संहिताको दफा 229 मा जबरजस्ती करणी सम्बन्धी मुद्दामा कसुर भएको मितिले 1 वर्षभित्र र यस परिच्छेद अन्तर्गतको अन्य कसुरमा त्यस्तो कसुर भएको कुरा थाहा पाएको मितिले 3 महिना नाघेपछि उजुरी लाग्ने छैन भन्ने व्यवस्था छ। काङ्ग्रेस सांसदहरू डिला सङ्ग्रौला, सुजता परियार, प्रमिला राई र रङ्गमती शाहीले संकल्प प्रस्ताव दर्ता गर्नुहुँदै हदम्याद संशोधन गर्नुपर्ने उल्लेख गर्नुभएको छ। पछिल्लो समय हदम्यादको विषयलाई लिएर आन्दोलन चलिरहेको छ। प्रदेश 1 को प्रदेश सभाको 10औं तथा बजेट अधिवेशन आजदेखि सुरु भएको छ। सोमबार बिहान 11 बजेदेखि प्रदेश सभा बैठक सुरु भएको हो। अधिवेशनको पहिलो दिन सोमबार सरकारले बजेटको सिद्धान्त र प्राथमिकता सदनमा पेश गरेको छ। जेठ 25 मा नीति तथा कार्यक्रम प्रदेश प्रमुखले प्रस्तुत गर्ने कार्यक्रम रहेको जनाइएको छ। हाल प्रदेश सभामा प्रदेश प्रज्ञा प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078, प्रदेश सञ्चार माध्यम व्यवस्थापन गर्न बनेको विधेयक 2078, प्रदेश अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2078 र केही प्रदेश ऐनलाई संशोधन गर्न बनेको विधेयक 2078 छलफल गरिने भएको छ। यस्तै आर्थिक वर्ष 2079 र 80 को नीति तथा कार्यक्रम
तथा बजेटबारे प्रदेश सरकारले 14वटै जिल्लामा सुझाव सङ्कलन समेत गरेको छ। प्रदेशका मन्त्री तथा सचिवहरू योजना आयोगका पदाधिकारी गएर सुझाव सङ्कलन गरेका थिए। सुझाव सङ्कलनले बजेट बनाउँदा केलाई प्राथमिकता दिने भन्ने समेत स्पष्ट हुने मुख्यमन्त्री राजेन्द्र कुमार राईले बताउनुभयो। उदयपुरको कटारी नगरपालिका 14 भदौरेमा सिमेन्ट लोड गरेको ट्रक अनियन्त्रित भई दुर्घटना हुँदा 4 जनाको ज्यान गएको छ। ना 8 ख 8297 नम्बरको ट्रक सडकबाट 100 मिटर तल खस्दा आज चालकसहित 4 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। सिद्धिचरण राजमार्गमा सोलु हाइड्रो पावरका लागि सिमेन्ट लिएर जाँदै गरेको अवस्थामा ट्रक दुर्घटना भएको हो। दुर्घटनाबाट मृत्यु हुनेमा बारा सिमरा उपमहानगरपालिका 1 का 33 वर्षीय चालक सुदेव घलान, सोही ठाउँका 25 वर्षीय निकेश खड्का, 17 वर्षीय अनुज लामा, 37 वर्षीय राजन तामाङ रहेका छन्। खड्का सहचालक हुन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। सुनसरीको इटहरीबाट पिस्तोल र लागु औषध सहित 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। इटहरी 4 जनता टोलबाट पिस्तोल सहित सोही ठाउँका 19 वर्षीय धनबहादुर राई, 27 वर्षीय टिका राई र 5 नम्बर वडाका 28 वर्षीय धनबहादुर राईलाई पक्राउ गरिएको हो। लागु औषध किनबेच भइरहेको भन्ने सूचनाका आधारमा प्रहरीले जेठ 13 गते राति 11 बजेतिर जिल्ला प्रहरी कार्यालय सुनसरीको टोलीले पक्राउ गरेको हो। बेचबिखन गर्दै गरेको अवस्थामा 24 एम्पुल लागु औषध सहित मेड इन युएस लेखिएको पिस्तोल 1 थान र पिस्तोलमा लाग्ने म्यागजिन 1 थान बरामद गरेको छ। धरान उपमहानगरको कार्यपालिका सदस्यमा एमालेले वर्चस्व कायम गरेको छ। 8 जना निर्वाचित हुने व्यवस्था अनुरूप सबै एमालेबाट निर्वाचित भएका छन्। नगरसभामा एमालेको बहुमत समेत रहेको थियो। एमालेबाट 56 जना निर्वाचित भएका थिए। कार्यपालिका सदस्यका लागि 5 जना निर्वाचित सदस्यहरूबाट र 3 जना दलित साथै अल्पसंख्यकबाट निर्वाचित हुने व्यवस्था छ। सोही अनुरूप धरान 8 बाट सदस्य जितेकी सावित्रा परियारले 58 मत ल्याएकी छन्। मंगलबार सम्पन्न निर्वाचनमा 5 जना महिला र 3 जना दलित साथै अल्पसंख्यक निर्वाचित भएका हुन्। एमालेबाट निर्वाचित हुनेमा देवी माया विश्वकर्मा, रविन गुरुङ, विनिता वज्रचार्य र सृजना नेपाल, अल्पसंख्यकबाट विकास भाटी, अनुप देवान र दलितबाट दिनेश विश्वकर्मा विजयी भएका छन्। गठबन्धन दलको 43 जना मात्रै विजयी बनेका थिए। कार्यपालिकामा 8 जना सदस्य निर्वाचित भएसँगै नगरसभामा एमालेको संख्या 64 पुगेको छ। 15औं गणतन्त्र दिवसको अवसरमा धरानको सरस्वती बाल आश्रमका बालबालिकाहरूलाई खाना तथा शैक्षिक सामग्री वितरण गरिएको छ। धरान जेसिस र प्रथम महिला समूहले संयुक्त रूपमा कार्यक्रम गर्दै बालबालिकालाई खाना तथा शैक्षिक सामग्री दिएको अध्यक्ष प्रतीक श्रेष्ठले बताउनुभयो। त्यसै क्रममा शहीदहरूको सम्झनामा दीप प्रज्वलन समेत गरिएको थियो। कार्यक्रममा प्रथम महिला समूहकी अध्यक्ष उषा श्रेष्ठले आश्रममा आश्रित बालबालिकाहरूलाई अभिभावकत्व प्रदान गर्ने विचार व्यक्त गर्नुभयो। धरान 3 का वडा अध्यक्ष विद्या साक्यले आश्रमको विकासका लागि महत्त्वपूर्ण सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आश्रमकी प्रथम उपाध्यक्ष रुक्मणी मास्केले आश्रममा 26 जना बालबालिका रहेको जानकारी गराउँदै आश्रमको गतिविधिबारे जानकारी गराउनुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। जोमसोमका लागि उडेको तारा एयरको यात्रुवाहक विमान दुर्घटनाग्रस्त, 21 जना यात्रुको शव फेला, 1 जनाको अज्ञात। बलात्कार विरुद्धको उजुरीमा हदम्याद नलाग्ने गरी कानुन संशोधनको विधेयक संसदमा चाँडै प्रस्तुत गरिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रतिनिधि सभामा काङ्ग्रेसका 4 जना सांसदद्वारा हदम्याद संशोधन गर्न संकल्प प्रस्ताव दर्ता। प्रदेश 1 को प्रदेश सभाको 10औं तथा बजेट अधिवेशन आजदेखि सुरु। जेठ 25 गते नीति तथा कार्यक्रम प्रस्तुत गरिने। उदयपुरको कटारी नगरपालिका 14 भदौरेमा ट्रक दुर्घटना, चालकसहित 4 जनाको घटनास्थलमै मृत्यु। सुनसरीको इटहरीबाट पिस्तोल र लागु औषध सहित 3 जना पक्राउ, अमेरिकन पिस्तोल बरामद। धरान उपमहानगरको कार्यपालिका सदस्यमा एमालेले वर्चस्व कायम, नगरसभामा सदस्य संख्या 64 पुग्यो।
र 15औं गणतन्त्र दिवसको अवसरमा धरानको सरस्वती बाल आश्रमका बालबालिकाहरूलाई खाना तथा शैक्षिक सामग्री वितरण। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।